के एचटीएमएल भनेको हैन के हो एचटीएमएल भनेको चाहिँ के हो त अब एचटीएमएल को फुल फर्म भन्ने हो भने एचटीएमएल को फुल फर्म चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो हाइपर भनेको चाहिँ लिङ्कहरू मानिन्छ हैन लिङ्कहरू त्यो वेब पेजमा देखाउनलाई चाहिँ लिङ्कहरू जस्तो एचटीएमएल चाहिँ के युज हुन्छ मेनली युज के हुन्छ भने कुनै पनि वेब पेजको स्ट्रक्चर हैन वेब पेज कस्तो छ जस्तो यो कपीको फर्म छ यो कपीमा चाहिँ यहाँ यो लेखा छ यहाँ यो लेखा छ यहाँ यो शो गर्नुपर्छ भनेर जसरी हामीले त्यो गर्यौँ त्यस्तै गरी कम्प्युटरको वेब पेज बनाउँदाखेरि चाहिँ कहाँ कहाँ के शो गर्नुपर्छ भनेर चाहिँ देखाउनलाई एउटा ह्युमनको एस्केलेसन हैन कहाँ के शो गर्नुपर्छ हो त्यस्तै यो चाहिँ एचटीएमएल ले चाहिँ हेल्प गर्छ हाइपर भनेको चाहिँ लिङ्क भयो मार्कअप टेक्स्ट भनेको त अब कन्टेन्ट्स के देखाउने जस्तै यहाँ डेट देखायो पेज देखायो भनेपछि त्यस्तै के देखाउने टेक्स्ट भनेको चाहिँ कन्टेक्स्ट भयो अनि मार्कअप ल्याङ्ग्वेज भनेपछि चाहिँ ट्यागहरू के कस्तो जस्तै फर्मुला म्याथमा फर्मुला भए जस्तै यहाँ चाहिँ ट्यागहरू हुन्छ हैन ट्यागहरू कस्तो कस्तो चिज गरेर के देखाउने भन्ने चिज चाहिँ यहाँ हुन्छ अब यसले चाहिँ के गर्छ भनेपछि त्यही वेब पेजमा चाहिँ हैन क्रिएटिङ यो चाहिँ मेनली के हुन्छ भने क्रिएटिङ के गर्छ वेब पेज चाहिँ बनाउनमा चाहिँ वेब पेज चाहिँ क्रिएट गर्न चाहिँ युज हुन्छ हैन यो ल्याङ्ग्वेज चाहिँ अनि त्यसपछि यसले चाहिँ वेब पेजको स्ट्रक्चरलाई चाहिँ डिस्क्राइब गर्छ वेब पेजको स्ट्रक्चर चाहिँ कस्तो बनाउने हैन युजर फ्रेन्डली बनाउनु पर्यो अनि कहाँ के राख्नु पर्यो के पेजहरू साइन इन हैन साइन इन गर्ने पेजहरू लगइन पेजहरू यिनी बनाउनु पर्यो भने चाहिँ यसलाई चाहिँ स्ट्रक्चर दिने काम चाहिँ गर्छ अनि यसको इलिमेन्टहरू चाहिँ जस्तै ट्यागहरू इलिमेन्टहरूले चाहिँ ब्राउजरमा कस्तो कन्टेन्टहरूलाई चाहिँ शो गर्ने भनेर चाहिँ युज गर्छन् जस्तो यसको मेन स्ट्रक्चर हैन कस्तो हुन्छ भनेपछि पहिला सुरुमा डट doctype अनि html यसको अब यसले चाहिँ ब्राउजरलाई भन्ने हो मैले यो एचटीएमएल युज गर्न छु भनेर चाहिँ यो मेन माथिकोले चाहिँ ब्राउजरलाई भन्ने हो कि मैले यो टपिक चाहिँ युज गर्न छु भनेर यो एचटीएमएल चाहिँ युज गर्न छु भनेर ब्राउजरलाई चाहिँ भन्ने हो त्यसपछि एचटीएमएल यसमा चाहिँ अब क्लोजिङ ट्याग हैन स्टार्टिङ र क्लोजिङ ट्याग चाहिँ हुनुपर्छ क्लोजिङ र स्टार्टिङ हुनै पर्यो त्यो ट्यागमा त्यसपछि HEAD हेड अनि हेड पछि यहाँ टाइटल हुने भयो टाइटल यो चाहिँ पेजको यहाँ चाहिँ पेजको टाइटल चाहिँ लेख्ने हुनु पर्यो त्यसपछि यहाँ हेड थियो भने हेडको क्लोजिङ हुनु पर्यो हेड अनि त्यसपछि हेड पछि बडी हुने पर्यो बडी भएपछि चाहिँ बडीको पनि क्लोजिङ ट्याग हुनु पर्यो त्यसपछि यो बडीमा चाहिँ हामीले राइट लेख्ने आफ्नो कन्टेन्ट्सहरू चाहिँ यो बडी भित्र चाहिँ लेख्ने हो हामीले त्यसपछि यहाँ एचटीएमएल चाहिँ यसको क्लोजिङ पोइन्ट हुनु पर्यो मेल क्लोजिङ पोइन्ट यति हो एचटीएमएल भनेको चाहिँ यही हो